हाई गाइज वेलकम ब्याक टु माई च्यानल। हाई गाइज भन्थ्यौ। हाई गाइज ए पछाडि सबै मुती छिन्। हाई गाइजले त मुती छिन् नि त। यसलाई त कपडा यति धेरै चेन्ज गर्नुपर्छ साथीहरू। अहिले बिहान र बेलुका भरिमा यसले 6-7 वटा त कपडा भ्याउँछ हैन। कट्टुहरू त झन् भन्नै परेन। दिउँसोमा किन डाइपर लगाइदिने भनेर नलाइदियो। यस्तै हो भ्याउँछ मुतेर मुतुवा बाबा। ल उता हेर न, हेर को रहेछ त्यहाँ। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला आशा छ। म पनि एकदम सन्चै छु, हामी पनि सन्चै छौँ। अनि आजको भिडियो चाहिँ अल एबाउट आज बाबुले के खान्छ दिउँसभरिमा। बिहानमा चाहिँ उसले ओट्स खाइसक्यो, अनि अब चाहिँ उसको जाउलीको टाइम हो। अनि जाउलीमा चाहिँ मैले रोयो यसलाई म कपडा चेन्ज गरिदिन्छु है। गाईहरू यो चाहिँ बाबुको जाउल हो। यसमा चाहिँ मैले के हालेको छु भन्दा तुवर दाललाई नेपालीमा के भन्छ आई डोन्ट नो। तुवर दाल अनि मुसुरो अनि मुङको दाल र अनि चामल अनि अलिकति फर्सीको टुक्रा पनि हाल्दै थिएँ। अनि यस्तो बाक्लो बाक्लो भएछ। यसलाई अलिकति पानी हाल्नुपर्ने हुन्छ अनि मिक्सरमा ग्राइन्ड गर्ने। अनि अलिकति मैले के हाल्छु भन्दाखेरि फली हालेर अनि यो चाहिँ मैले बेलुकासम्म बाबुलाई यही दिन्छु। यसमा मैले थोरै बेसार र घिउ हालेर यसमा स्टिम गरेको थिएँ मैले। फलीलाई चाहिँ मैले स्टिम गर्छु एकछिन। अनि त्यसपछि यो भाग हुन्छ नि, यो भित्रको यस्तो आउँछ क्या, यस्तो ल्याएर परेको हो। त्यो चाहिँ बाबुलाई यसमा हालेर दिन्छु मैले। यस्तो आउँछ नि, त्यही खस्यो। यो चम्चाले यसरी निकाल्यो भने सट्टा आउँछ। बाबुलाई पनि हेर्नुपर्छ बिचमा, गाह्रो छ। एउटा फली राखेको थिएँ मैले। आफ्नो आफ्नो स्टाइल हुन्छ है साथीहरू। मेरो चाहिँ यस्तो छ, अब कोहीले कसरी बनाउनुहुन्छ। पखन बाबा त्यही खेल न। छोरो रोयो फेरि उता। अब यसलाई मैले घुर्र पारिदिन्छु मिक्सरमा अनि बाबुलाई दिन्छु खानालाई। यस्तो बाक्लो भयो। अब यसलाई चाहिँ अलिकति पानी हालौँ। यस्तो भयो साथीहरू जाउल। अब यति चाहिँ खान्छ बाबुले। यो त अलिक धेरै भयो क्या। यति चाहिँ खान्छ। ल हाई चेयरमा बसेर खाने हस् पोइन्टो। बाबुलाई जाउलो चाहिँ मनपर्छ। लिटो भन्दा अहिले अलिक जाउलो बरु खाइदिन्छ। तर कपडै भरि लाग्छ र पो सानो। यस्तै है साथीहरू। कपडै भरि। छोरो त फोरी छोरो हो क्या मेरो त। कपडा भरि लाएर सबै चुयो। जुङ्गा बन्यो नि बाबु तिम्रो त। जाउलोको जुङ्गा। ल खाइदेऊ न ज्ञानी बच्चा छौ नि तिमी। ल यति नाटक गरेर खुवाउनुपर्छ यसलाई। चुप्प गरिदिन्छ होइन। के भयो त नि, यहाँ पनि त बसेर खानु पर्यो नि त। उसलाई सुताएर खुवाउनुपर्छ।
हाई चेयर यहाँ बस्नलाई पो ल्याएको तिमीलाई, यति सजाउनु हो। ल खाऊ न त, उसलाई यति चाहिँ खुवाउनु पर्छ, झगडा गरी गरी बहिनी। खानामा त नाटक गर्न थाले क्या आजकल, पहिला खान्थ्यो मजाले, जति ठुलो भयो त्यति दुःख दिन्छ। खाइहाल नि त, कपडामा नपाएर न। ज्ञानी बच्चा पखत यहाँ पुस्छौँ लाए मुखैभरि गरे। मिठो छ, घिउ हालेको, नुन त हाल्न भएन, घिउ जिरा फुराइदिए। कहिले गाजर हालेर दिन्छु। फर्सी त मैले लगभग दिइरहेको हुन्छु बाबुलाई, थोरै थोरै हालेर। के गरेको र नि त मुख सबै। अब दिउँसो के खाने तिमीले? दिउँसो यसलाई मैले चाहिँ धेरै जस्तो फ्रुट्सहरू नै दिन्छु है साथीहरू, फ्रुट्स दिन्छु, अनि कहिलेकाहीँ नरिवल पानी पनि दिन्छु होइन, पेटलाई हल्का गर्छु भनेर। गर्मीमा कहिलेकाहीँ दिनु राम्रो हो। गर आज तिमीले एप्पल पिउरी खाइदेऊ होस्। बाबुले चाहिँ पपाया अलिक खान मान्दैन, अरू त लगभग खान्छ। पपाया चाहिँ अलि मिठो मान्दैन, किन हो नि। गर न, मुख त्यस्तो नगर। यो खाऊ अनि पानी पनि त खानु। हेर्नु त साथीहरू, मुख के गरेको। अब म यति खुवाउँछु अनि तपाईँहरूलाई भेट्छु है त साथीहरू। म दिउँसो देखाउँछु तपाईँहरूलाई म बाबुले के खान्छ। ब्रेकफास्ट त खाइसकेँ, ब्रेकफास्टमा चाहिँ मैले भिडियो गराउन पाइनँ, बिर्सिएछु। अहिले बल्ल यसो याद आयो भिडियो बनाइहालौँ न भनेर। धेरै भयो थियो मैले भिडियो नहालेको, कति 2 महिनै भयो थियो होला। नेपाल हुँदा हालेको थिएँ, अहिले त आएपछि त हालेको छैन। यो खान थालेपछि त उसलाई खुवाउन मात्र ध्यान हुन्छ होइन, के खान्छ भन्ने मात्र ध्यान हुँदो रहेछ। जुङ्गा बाजे कपाल हेर्नु साथीहरू, यसको कपाल त दुम्सीको काँडा जस्तो भयो। सिधा गर्दा नि नहुने के, ठडिहाल्छ, के गर्नु। तेल लगाइदिन्छौँ त बहिनी। ल यहाँ साथीहरूलाई देखाइदेऊ नि त गाइजहरूलाई, मैले यस्तरी खाइदिन्छु गाइजहरू भनेर। सानो यता हेर बाबा, बिहान हेर्दैन यो आफ्नै सुरमा लाएछ। ल दिउँसो भेटौँला है साथीहरू, बाई। झगडा गर्छ खानालाई कपैभरि पारेर फोरी। यहाँ त साथीहरू येल्लो के लाग्छ है, यस्तो के लगाइदिनु। एकैछिन हो यो कपडा पनि। खानालाई झगडालु नाटक गर्छ। जाउलो खानालाई नाटक। यसको भोकै बस्छौ, के खान्छौ? दुध मात्र खाएर पेट भरिन्न।
सो गाइज अहिले चाहिँ भएको छ बाबुको दिउँसोमा के खान्छ भनेर मैले बाबुको चाहिँ अहिले दिउँसोको टाइम दिउँसोमा उसले के खान्छ भनेर म भिडियो बनाउन जाँदैछु। दिउँसोमा चाहिँ उसलाई मैले एप्पलको प्युरी अनि एउटा बनाना यो दिन्छु है। त्यहाँ भाँडा छ के म अहिले माझ्छु अनि यति दुईवटा मिक्स गरेर प्युरी बनाइदिन्छु। हेर्नु होला यति गर्छु आधा। यसलाई पहिले म स्टिम गर्छु। खस्छ यार। यति चाहिँ आधाको चाहिँ म स्टिम गर्छु अनि एउटा बनाना हाल्छु। उसलाई चाहिँ ठिक्क हुन्छ यति चाहिँ। अनि आधा चाहिँ म भोलि दिन्छु। नभए यहाँ अरू पनि छ, अरू पनि छ न त। बनाना चाहिँ मैले बाबुलाई दिइरहेको हुन्छु। यो सुन्तला चाहिँ खासै दिँदिनँ, अब दिनु पर्ला गर्न राख्दिउँ। यसको साटो बनानाको साटो तपाईहरुले फर्मुला पनि मिक्स गर्न सक्नुहुन्छ बनाना नभएको बेलामा। मैले चाहिँ त्यस्तो गर्छु। यो चाहिँ हाम्रो लोकल अन्डा है साथीहरु। देखाइदिएको बाबुलाई कहिले यो पनि दिन्छु। उसले चाहिँ खासै मन पराउँदैन अन्डा चाहिँ, कहिले काहीँ दिन्छु। यो चाहिँ हो बाबुलाई नरिवल पानी। हामीले चाहिँ घरिघरि टाइममा बाबुलाई दिइरहेको हुन्छौँ नरिवल पानी चाहिँ। अनि यो चाहिँ आज फुटालेर भोलिसम्म खान्छ उसले। बाबुलाई चाहिँ यति आयो है साथीहरू, 1 गिलास अझै छ क्या त्यहाँ, त्यो चाहिँ मैले खानु पर्ला 1 गिलास। अब यो यसले दिउँसो भरिमा यसलाई हामीले यही दिन्छौँ। फ्रिजमा नराख्नु पऱ्यो, चिसो छ अहिले। कति निस्किन्छ 70 रुपियाँको 1 गिलास नै आउँदैन। अलिकति मैले नै खानु पऱ्यो। भोरी जस्तो थियो क्या आयो नि 1 गिलास। पोखियो सबै आता बाहिरै राख्नु पर्यो, फ्रिजको माथि राख्नु पर्यो ढाकेर। यो चाहिँ हो साबुदाना। अब बाबुलाई चाहिँ अहिले म साबुदानाको खिर जस्तो बनाइदिन्छु पानीमा बनाएर। अनि यो चाहिँ मैले अघि नै भिजाएर राखेको थिएँ। अब यसलाई चाहिँ यहाँ तातो पानीमा हालिदिन्छु म। गाइज हामीहरू चाहिँ खानासाना खाएर अनि यसरी हेर्छ है यसले मोबाइल, यसलाई देखाउनु हुन्न यो। अनि खानासाना खाएर अहिले चाहिँ बेडमा बसेको। अहिले चाहिँ कति बजेको छ भन्दा 8:30 भएको छ। सो आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। यदि मन पर्यो भने लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला हैन। उहे खुस भएको अहिलेदेखि यस्तो बच्चालाई मोबाइल देखाउनु हुन्न। अनि आज अनि बाबुले चाहिँ जाउलो र त्यही दिउँसो मैले बिहान बनाएको थिएँ नि, त्यही जाउलो अनि त्यसपछि नरिवल पानी खाएको नि। नरिवल पानी खाइन् गर्मीमा, घरिघरि नरिवल पानी पनि दिन्छौँ हामी।
हेरे है यसले हेरे